छन् र बाँकी कहाँ सबै छन् जाति यहाँ कोही छन् र बाँकी कहाँ सबै छन् जाति यहाँ गरेका मिले सबै एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर हाम्रो विराट नगर नमस्कार, हार्दिक स्वागत तथा न्यानो अभिवादन भाइ बहिनीहरू। आज म तिमीहरूको विज्ञान शिक्षक कक्षा 10 को विज्ञान शिक्षक आत्मा तिवारी तिमीहरूको समक्ष उपस्थित भइसकेको छु र विगतका केही कक्षाहरूमा हामीले विशेष गरी एक्सेलरेसन ड्यू टु ग्राभिटीको सम्बन्धमा छलफल गर्नका लागि केही ब्याकग्राउन्डहरू तयार पारेका छौँ। जस्तो कि हामीले विशेष गरी फोर्स अफ ग्राभिटेसन, फोर्स अफ ग्राभिटीको बारेमा अध्ययन गरिसकेका छौँ र यो फोर्स अफ ग्राभिटी र फोर्स अफ ग्राभिटीको अध्ययन पश्चात हामीले पढ्न लागेको आजको कक्षामा चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी हो र यो एक्सेलरेसन ड्यू टु ग्राभिटी बुझ्नको लागि मैले भाइ बहिनीहरूलाई एउटा फोटो देखाउन गइराखेको छु र भाइ बहिनीहरूले यो फोटो हेरिसकेपछि केही सोचेर बस्नेछौ। लागौँ त एकछिन स्क्रिनतर्फ। भाइ बहिनीहरू, तिमीहरू स्क्रिनमा देख्न सक्छौ कि पहिलो पार्टमा एप्पल अर्थतिर खस्दैछ र यो केसमा एप्पललाई अर्थतिर एउटा फोर्सले तानिराखेको छ र त्यो फोर्स विशेष गरी हाम्रो फोर्स अफ ग्राभिटी हो। र यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने जब फोर्स अफ ग्राभिटीले एप्पललाई तान्छ त्यसपछि एप्पल अर्थको सेन्टरतिर एक्सिलरेट हुन्छ। र दोस्रो चित्रमा हेरौँ त पहिलो सेकेन्डमा एप्पलको डिस्टेन्स ट्राभल्ड 0 मिटर छ भने दोस्रो सेकेन्डमा पुग्दा यसले 9.8 मिटर कभर गरेको छ। त्यसै गरी तेस्रो सेकेन्ड पुग्दा यसले 19.6 मिटर डिस्टेन्स कभर गरेको छ र यही क्रमले एप्पलले बढीभन्दा बढी डिस्टेन्स कभर गर्दै जाँदैछ। तर यो दुईटा इभेन्टहरूको बिचमा लागेको टाइम चाहिँ उत्तिकै छ। अब यो चित्रमा राखेको इन्फर्मेसनको आधारमा हामीले एप्पल एक्सिलरेट भइराखेको छ कि छैन भनेर पक्कै पनि बुझ्न सक्छौँ। हेरौँ त पहिलो सिचुएसनमा फर्स्ट सेकेन्डमा एप्पलले 9.8 मिटर डिस्टेन्स कभर गरेको छ भने सेकेन्ड सेकेन्डमा यसले 19.6 मिन्स when the apple is allowed to fall upon the surface of the earth then the apple is going to cover higher and higher displacement, and because of that higher displacement in every second the velocity of this apple is going to be increased. And if you just recall the definition of acceleration, that is simply rate of increase of velocity. So if you just relate this thing in your second diagram, what you can feel there is in the very early stage the apple was at rest, that means velocity was 0, and after 1 second it traveled 9.8 meter in the direction of gravity. That's why it reads its velocity of 9.8 meter per second. In another second it covered 19.6 meter, that means its velocity is increased to 19.6 meter per second. Similarly in third second it has covered 29.4 meter in the direction of gravity, that means the velocity of this object within this period is increased to 29.4 and so on. So if we are just looking at this, हामीले यसलाई अलिकति बुझ्ने हो भने यहाँ के देखिन्छ भने
प्रत्येक सेकेन्डमा एप्पलले गेन गरेको भेलोसिटी बढ्दैछ। गेन गरेको भेलोसिटी बढ्दैछ भन्नुको मतलब एप्पल एक्सिलरेट हुँदैछ। र यो एप्पल किन एक्सिलरेट भयो भन्ने कुरा तिमीले पक्कै बुझिसकेका छौ, किनभने यो फोटोसँगै अगाडिको फोटोमा मैले यसको बारेमा जानकारी दिएको छु। हेरौँ त, यो एप्पललाई अर्थको फोर्स अफ ग्राभिटीले तानिराखेको छ र त्यो फोर्स अफ ग्राभिटीको कारणले एप्पल एक्सिलरेट हुन्छ। भाइ बहिनीहरूलाई यो कुरा म अझ सजिलो गरी बुझाउन चाहन्छु, किनभने भाइ बहिनीहरूले कक्षा 9 मा सेकेन्ड ल अफ मोसन पढेका छौ र यो बुझ्नको लागि म केही समय व्हाइट बोर्डको युज गर्दैछु। एकैछिन व्हाइट बोर्डतर्फ ध्यान दिउँ है त। We know well from second law of motion F equals to ma। यो त हामीलाई थाहा छ र यहाँ इन्ट्रेस्टिङ कुरा के हो भने फर इक्जाम्पल यो अब्जेक्ट छ मास m भएको र यो मासलाई तिमीले F कन्स्टेन्ट फोर्स लगाएर धकेल्न खोज्छौ भने यसको भेलोसिटी के हुन्छ, ग्रेजुअली इन्क्रिज हुन्छ। अब यहाँ हामी के बुझ्न खोज्दैछौँ भने जब सर्टेन अमाउन्ट अफ कन्स्टेन्ट फोर्स सर्टेन मासमा अप्लाई गर्छौँ त्यो फोर्सको कारणले के प्रोड्युस हुँदो रहेछ, एक्सिलरेसन प्रोड्युस हुँदो रहेछ। यदि फोर्सले यो फोर्स हुँदैन थियो भने त्यहाँ एक्सिलरेसन हुने सम्भावना पनि हुँदैन थियो र यो रिजल्टेन्ट फोर्सको म्याग्निट्युड नन जीरो छ भने एट दैट टाइम दैट फोर्स कैन कज सम एक्सिलरेशन। Exactly in the same way, or if you just use this as an analogy, then you know well, you can see here when the force of gravity is acting in this direction, and because of this force of gravity, this object likely to move towards the center of the earth, and as this object is acted by force of gravity, see here this mass is being acted by this force of gravity, and because of this force this mass likely to accelerate, and this kind of acceleration is basically denoted by small g, that is acceleration due to gravity। ओके, मलाई लाग्छ भाइ बहिनीहरूले यो कुरा बुझेका छौ। फेरि एकचोटि म दोहोर्याएर बुझाउन चाहन्छु। जब कुनै अब्जेक्टमा फोर्स अफ ग्राभिटी लाग्छ, अर्थात् भनौँ कुनै मासमा फोर्स अफ ग्राभिटी लाग्छ, त्यो फोर्स अफ ग्राभिटीले अब्जेक्टलाई के गर्छ, एक्सिलरेट गर्न सक्छ र यस्तो अवस्थामा फोर्स अफ ग्राभिटीको कारणले कुनै अब्जेक्टमा डेभलप हुने एक्सिलरेसनलाई भन्छौँ हामी एक्सिलरेसन ड्यू टु ग्राभिटी, र यही एक्सिलरेसन ड्यू टु ग्राभिटीको बारेमा हामी आज केही छलफल गर्न गइराखेका छौँ। र भाइ बहिनीहरूलाई म फेरि एकचोटि स्क्रिनतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। भाइ बहिनीहरू स्क्रिनमा हेरौँ त। डेफिनेसन अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी मैले राखेको छु। द एक्सेलरेसन produced upon a body due to force of gravity only, that is in absence of external agency, is called acceleration due to gravity। अब यहाँ एउटा इम्पोर्टेन्ट कुरा आयो कि कुनै अब्जेक्टलाई हामीले फोर्स अफ ग्राभिटीको इन्फ्लुएन्समा मात्रै खस्न दिन्छौँ भने त्यो अवस्थामा उत्पन्न हुने त्यो अवस्थामा उत्पन्न हुने एक्सिलरेसनलाई हामी एक्सिलरेसन ड्यू टु ग्राभिटी भन्छौँ। र यहाँ एक्सटर्नल रेसिस्टेन्सको कुरा आयो। एक्सटर्नल रेसिस्टेन्सले के गर्न खोज्छ त, बडीको मोसनलाई रिटार्ड गर्न खोज्छ। यदि अब्जेक्टको मोसनलाई रिटार्ड गर्ने कुनै मिडियमहरूको प्रेजेन्स छ भने त्यो बेला डेभलप हुने एक्सिलरेसन ड्यू टु ग्राभिटीसँग इक्वल नहुन सक्छ। त्यसैले हामी एक्सिलरेसन ड्यू टु ग्राभिटी नाप्ने बेलामा त्यो अवस्थामा हुने एक्सटर्नल रेसिस्टेन्सहरूलाई
रिमुभ गरेर अब्जेक्टलाई फल गर्न दिन्छौँ र त्यस्तो अवस्थामा उत्पन्न हुने एक्सिलरेसनलाई हामी एक्सिलरेसन ड्यू टु ग्राभिटी भन्छौँ र यो एक्सिलरेसन ड्यू टु ग्राभिटी विशेष गरी अब्जेक्टको द्याट इज हेभेनली बडीको मासको कारणले आउँछ र भाइ बहिनीहरूलाई मैले पहिलेको कक्षामा पनि भनेको छु कि फोर्स अफ ग्राभिटी simply the force of gravitation in between one heavenly object and other small object. And you know well, the mass of the heavenly object is so huge, and because of that huge mass, the huge amount of force will be acting upon a small object and a small object likely to move. Okay, so यो कुरा थियो acceleration due to gravity को र simply acceleration produced upon a freely falling body is the acceleration due to gravity र यो acceleration due to gravity को भ्यालु कसरी निकालिन्छ होला त acceleration due to gravity को भ्यालु केमा डिपेन्ड गर्छ होला त भन्ने कुराको छलफलको लागि म फेरि भाइ बहिनीहरूलाई व्हाइट बोर्ड तर्फ ध्यान दिन आग्रह गर्न चाहन्छु। सपोज गरौँ कि यो हाम्रो कुनै एउटा हेभेनली अब्जेक्ट छ जस्तो कि हाम्रो सजिलोको लागि हामी अर्थ कन्सिडर गर्न सक्छौँ। सपोज दिस इज आवर अर्थ एन्ड सपोज दिस इज द सेन्टर अफ द अर्थ एन्ड सपोज a small object is placed on the surface of earth and let me suppose the mass of this small object is small m and the mass of our earth to be capital M र यो सँगै म रेडियस अफ द अर्थ पनि क्यापिटल आर लिन्छु अर्थात् भनौँ यतापट्टि पनि यो रेडियस आर नै हुनेवाला छ र यो बेला हामी एक्सिलरेसन ड्यू टु ग्राभिटी निकाल्नको लागि के म्याथमेटिकल आइडियाहरूको युज गर्ने गर्छौँ र भाइ बहिनीहरू यहाँ ध्यान दिएर हेरौँ त यो स्मल अब्जेक्ट छ र यो सेन्टर अफ अर्थ हो। यदि हामीले यो अब्जेक्टको सेन्टर र अर्थको सेन्टरसम्मको डिस्टेन्स लिने हो भने इट इज नियरली इक्वल टु आर एज द रेडियस अफ दिस स्मल अब्जेक्ट इज very small in comparison to the radius of the earth. So in this situation the force of gravitation between these two objects can easily be obtained from this mathematical relation that you have already studied in Newton's law of universal law of gravitation. Okay, so from universal law of gravitation or Newton's law of gravitation, the force of attraction between these two objects, okay, between this small m and this capital M through this distance r is given by capital G capital M small m divided by r square. यो फर्मुलाबाट हामीले दुईटा बीचमा उत्पन्न हुने फोर्स अफ ग्राभिटेसनलाई यसरी लेख्न सक्छौं। त्यसैगरी अब अर्को इम्पोर्टेन्ट कुरा आउँछ, यो अब्जेक्ट स्मल अब्जेक्टलाई अर्थले आफूतिर तानिराखेको छ र यो अब्जेक्टलाई अर्थले आफूतिर तान्दाखेरि यो अब्जेक्टमा सर्टेन एक्सिलरेसन प्रोड्युस भएको छ जुनलाई हामीले एक्सिलरेसन ड्यू टु ग्राभिटी भनेका छौं। र हामीलाई थाहा छ एउटा इम्पोर्टेन्ट कुरा कि वेट भनेको के हो त, हामी पछाडि पनि यो वेटलाई फेरि डिस्कस गर्नेछौँ तर वेटको डेफिनेसन युज गर्दा हामीलाई अझ सजिलो हुन्छ। वेट भनेको इज अ काइन्ड अफ फोर्स विथ विच द हेभेनली अब्जेक्ट अट्र्याक्ट स्मलर अब्जेक्ट टुवर्ड्स इट्स सेन्टर। हामी फोर्सको वेटको डेफिनेसन त्यसरी लिन सक्छौँ र यो अब्जेक्टलाई सर्टेन फोर्स अफ ग्राभिटीले सेन्टरतिर तानेको कारणले यो अब्जेक्टको वेट छ। यदि कुनै अब्जेक्टलाई कुनै फोर्सले तानेको छैन भने त्यति बेला त्यो अब्जेक्टको वेट 0 हुन्छ। तर यहाँनिर के छ भने यो अब्जेक्टलाई अर्थको फोर्स अफ ग्राभिटीले तानिराखेको छ। त्यो फोर्स कति हो त? द्याट फोर्स इज सिम्पली इक्वल टु वेट अफ द्याट अब्जेक्ट एन्ड यु नो वेल वेट इज अ काइन्ड अफ फोर्स एन्ड इभन इफ यु आर फ्यामिलियर एफ is equals to ma and you can see here if this object is accelerated with g then at that time
this object is being acted by force F, that is equal to W. That's why this weight can be represented in this form, that is weight can be written as mass times acceleration due to gravity. I just told you earlier, weight is a kind of force, and force is the product of mass and acceleration. Okay, so in this case, weight of the object is simply, or the force with which this small object is being attracted towards the center of the earth is given by mass times acceleration due to gravity. र हामीले पहिले पनि छलफल गरेका छौं कि कुनै दुईटा अब्जेक्टमा लाग्ने फोर्सहरू के हुन्छन् त बराबर. यदि यो ठुलो अब्जेक्टले सानो अब्जेक्टलाई तान्ने फोर्स और यो सानो अब्जेक्टलाई अर्थले भित्रतिर आफ्नो सेन्टरतिर तान्ने फोर्स बराबर हुन्छ भने हामी यो दुईटा फोर्सलाई इक्वेट गर्न सक्छौं. अर्थात भनौं यो फोर्स र यो फोर्स, किन यो दुईटा फोर्स बराबर हुन् त खोजी गरौं कि यो फर्स्ट इक्वेसनसँग राखेको फोर्स यो दुईटा अब्जेक्ट बीचको फोर्स अफ ग्रेभिटेसन हो र यो दोस्रो इक्वेसनसँग राखेको फोर्स that is weight is simply the force with which the earth is attracting this small object towards its center. That means both the force is being connected, or both the force are related with these two objects. That's why these two forces must be equal to one each other. And if these forces are equal, then from equation 1 and 2, from equation 1 and 2, what we can write is, your weight equals to force, or force equal to weight. For my simplicity, I will write W equals to F. Okay, and this weight equals to mass times acceleration due to gravity, and force, this is force of gravitation G, small capital M small m by r square. Now you can understand it in a bit different way as well. This is the force due to gravitation and this is the force due to gravity, and these forces, both the forces are related to these two objects. That's why these two forces are equal to one each other. Sometime here some people may write here force due to gravitation and this force due to gravity, and as these are related to the same object, that's why they are equal to one each other. Okay, if you simplify this relation, then simply you are going to get mass is going to be neutralized out, it will be removed out, then this acceleration due to gravity small g is going to be equal to gm by r square. अब यो इक्वेसनमा हेरौं त हामी एउटा इम्पोर्टेन्ट कन्क्लुजनमा पुग्दै छौं. यो इक्वेसनलाई हेर्ने हो भने हामी प्रष्ट रूपमा के देख्न सक्छौं भने स्मल g को भ्यालु क्यापिटल M र क्यापिटल R, अर्थात भनौं डिस्टेन्स बिट्विन द सेन्टर्स अफ दिस टु अब्जेक्टमा डिपेन्ड भएको देखिन्छ. यदि हामीले क्यापिटल G लाई कन्स्टेन्ट मान्ने हो भने र डिस्टेन्स बिट्विन दिस टु अब्जेक्ट, डिस्टेन्स बिट्विन द सेन्टर अफ दिस टु अब्जेक्ट लाई कन्स्टेन्ट मान्छौं भने के हुँदो रहेछ त? सिन्स वी नो G equals to G capital M by R square, you know well this is already constant capital G, and if we are taking this R to be constant, at that time G is going to be proportional to the mass. Okay, अर्थात भनौं यसलाई कसरी बुझ्न सकिन्छ भने, for example you have two planets, for example let's suppose their radius are equal to one each other, but if its mass is 10 power 25 kg and if its mass is 10 power 30 kg, you can see here the mass of this first object is relatively smaller and mass of the second object is relatively higher. So in this case the value of acceleration due to gravity, if you have a small object here and if this object is accelerated, then here the acceleration produced due to the force of gravity is going to be higher, because we have seen for constant G and constant R, keeping these two constant,
over here we can simply remove this equality by proportionality. That means यदि कुनै प्लानेट को कुनै हेभनली अब्जेक्ट को कुनै अब्जेक्ट को मास धेरै छ भने यसले प्रोड्युस गर्ने एक्सिलरेसन ड्यू टु ग्राभिटी को भ्यालु पनि हाई हुन्छ। त्यसैगरी यो इक्वेसनलाई फेरि अर्को तर्फबाट हेर्छौं भने हामी अर्को कुरा पनि निकाल्न सक्छौं। यदि यो क्यापिटल जी कन्स्ट्यान्ट छ, मास अफ द अब्जेक्ट सेम छ, तर तिनीहरुको बीचको डिस्टेन्स अर द रेडियस अफ दैट प्लानेट डिफरेन्ट छ भने चाहिँ के हुन्छ होला त? यो दुईटै कन्स्ट्यान्ट भएको बेला आई क्यान यूज दिस टू प्यारामिटर एज अ कन्स्ट्यान्ट टू रिमूव दिस इक्वालिटी बाय proportionality sign and I would have here 1 by r square. That means acceleration due to gravity is going to be inversely proportional to the square of the radius of that planet. How we can understand this one is, for example, let us suppose this is our normal earth whose mass is m, and suppose we swell it out. Okay, it is very extraordinary thing, but we can imagine. Suppose our earth was this much and we inflated it anyway and its radius becomes suppose double of r. Then you can see here mass of the object doesn't change while inflating without changing density. So here radius बढ्यो, mass के छ? Same छ, mass same छ, gravity same छ, capital G same छ भने acceleration due to gravity को value कसरी vary हुन्छ त? यो इक्वेसन अनुसार. That means जब यसको रेडियस बढ्छ यससँग हुने एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु के हुन्छ? लेस भने यससँग के हुन्छ? रिलेटिभली द भ्यालु अफ जी इज मोर. दिस इज द आइडिया दैट क्यान बी अब्टेन्ड फ्रम दिस रिलेसन. र इन्ट्रेस्टिङ कुरा अझै बाँकी छ. यो स्मल जी सँग भाइ बहिनीहरुले देखिरहेका छौ कि स्मल जी सँग स्मल एम आको छैन. स्मल जी सँग स्मल एम नआउनुको मतलब के हो त? स्मल जी सँग स्मल एम नआउनुको मतलब स्मल जी इज इंडिपेंडेंट ऑफ मास ऑफ दैट ऑब्जेक्ट. दैट मीन्स हाउ वी कैन राइट इन मैथमेटिकल लैंग्वेज इज g is proportional to m power 0. That means acceleration due to gravity is independent or irrespective of mass of the object. यस्तो कुरा फिगर आउट भयो र यो कुरा फिगर आउट भइसकेपछि ग्यालिलियो ग्यालिलीले साँच्चै यो कुरा सही छ कि छैन भनेर एउटा एक्सपेरिमेन्ट गर्नुभएको थियो र त्यो एक्सपेरिमेन्टलाई हामी विशेष गरी फेदर क्वाइन एक्सपेरिमेन्ट भन्छौं. र त्यो फेदर क्वाइन एक्सपेरिमेन्टको लागि ग्यालिलियो ग्यालिलीले लिनिङ टावरमा एउटा एक्सपेरिमेन्ट गर्नुभएको थियो र त्यो एक्सपेरिमेन्टमा उहाँले डिफरेन्ट मास भएको अब्जेक्टहरूलाई लिनिङ टावरको सर्टेन हाइटबाट छोडिदिँदाखेरि रिलिज गरिदिँदाखेरि दुईटै अब्जेक्टहरूले ग्राउन्डमा सँगसँगै टच गरेका थिए. र त्यो अब्जर्भेसन पछि ग्यालिलियो ग्यालिलीले के भन्नुभयो भने एक्सिलरेसन ड्यू टु ग्राभिटी or acceleration produced upon a body is independent of the mass of that falling object. If it is 100 kg, it will be falling with g, and if it is 5 kg, it also will be falling with g. So the value of acceleration due to gravity would be independent of the mass of that object. र यो कुरो बुझ्नको लागि हामीले एउटा सामान्य एक्सपेरिमेन्ट हेर्न सक्छौं र भाइ बहिनीहरुलाई म स्क्रिनमा 1 मिनेटको मुभी देखाउन चाहन्छु जुनले यो कुरा प्रष्ट रूपमा बताउँछ. यहाँ हेरौं त यो एक्सपेरिमेन्ट हो, ग्यालिलियो ग्यालिलीको एक्सपेरिमेन्टको रिप्लिका हो र यो फर्स्ट सिचुएसनमा दुईटै अब्जेक्टहरूलाई एयर मिडियमको थ्रुबाट खसालिदैछ. अर्थात भनौं दुईटै अब्जेक्टहरू एयरबाट खस्दैछन् र भाइ बहिनी देख्न सक्छौ बल पहिले आएर ठोकिएको छ भने फिदरहरू बिस्तारै झर्दैछन्. र अबको यो सेकेन्ड सिचुएसन हेरौं. सेकेन्ड सिचुएसनमा त्यो अब्जेक्टलाई भ्याक्युम बनाइएको छ र भ्याक्युम भित्र बल र फिदरलाई सँगै झर्न दिइदैछ. बल र फिदरलाई सँगै झर्न दिदा भ्याक्युम भएको सिचुएसनमा
दुईटै अब्जेक्टहरू सँगसँगै झर्दैछन्। यसको मतलब के हो भने यदि हामीले बाहिरतिरको एक्सटर्नल रेसिस्टेन्सलाई हटाउने हो भने दुवै अब्जेक्टहरू के हुन्छन् त सँगसँगै ट्राभल गर्न सक्छन्। अर्थात् भनौँ एक्सिलरेसन ड्यू टु ग्राभिटी or acceleration produced upon a falling object is going to be equal to one each other, and it doesn't depend upon the mass of the object. But you just have seen in the first case that ball was falling faster than that of the feather when there was air inside the laboratory. Why such happened? यो कुरा हामी अकाउन्ट गर्न सक्छौं, यो कुराको बारेमा हामी डिस्कस गर्न सक्छौं। त्यो कारण के हो भने जुन बेला हामीले एयर हटाएको थिएनौं, एयर नहटाउँदाखेरि एयरको रेसिस्टेन्सको कारणले फिदरको मोसन चाहिँ रिटार्ड भएको थियो र फिदर बिस्तारै ट्राभल गरेको थियो भने जब दोस्रो सिचुएसनमा हामीले भ्याक्युम क्रिएट गर्यौं, भ्याक्युम क्रिएट गर्ने बित्तिकै त्यहाँ कुनै पनि प्रकारको एक्सटर्नल रेसिस्टेन्स थिएन र एक्सटर्नल रेसिस्टेन्स नभएको सिचुएसनमा दुईटै अब्जेक्टहरूलाई कसले तान्दै थियो त फोर्स अफ ग्राभिटी, र त्यो फोर्स अफ ग्राभिटीले के गर्यो दुईटैको एक्सेलरेसन बराबर बनायो। र यो फिदर क्वाइन एक्सपेरिमेन्टबाट पनि हामी के भन्न सक्छौं भने यदि कुनै एक्सटर्नल रेसिस्टेन्स छैन, कुनै पनि मिडियम त्यहाँ छैन र कुनै दुईटा अब्जेक्ट डिफरेन्ट मासका अब्जेक्टहरूलाई फ्रीली फल गर्न दियो भने दुईटामा डेभलप हुने एक्सेलरेसन के हुन्छ बराबर हुन्छ। जुन कुरा हामीले भर्खरै म्याथमेटिकल ट्रिटमेन्टबाट पनि देखेका छौं कि स्मल g इज इक्वल टु क्यापिटल G क्यापिटल M by r square. That means acceleration due to gravity is going to be directly proportional to the mass of that object, and it is going to be inversely proportional to the radius of that object. That means if you have huge mass, the acceleration due to gravity is going to be huge. I'll just give you a simple example. The mass of the Jupiter is around 319 times more than that of our Earth. That's why the acceleration due to gravity of Jupiter is nearly 2.5 times greater than ours. Similarly, mass of the Sun is somehow billion times greater than our Earth. That's why the acceleration due to gravity of the Sun is nearly 27-28 times greater than our Earth, right? So जति मास बढी हुन्छ हेभेनली अब्जेक्टको त्यति नै यसमा डेभलप हुने एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु बढ्दै जान्छ। तर इन्ट्रेस्टिङ कुरा मैले जुपिटरको कुरा गर्दा भाइ बहिनीलाई भने कि मास अफ द अब्जेक्ट 319 टाइम्स अर 320 टाइम्स जति छ, तर भ्यालु चाहिँ किन एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु चाहिँ किन 320 टाइम्स जति भएन त? भाइ बहिनीहरू विचार गरौँ कि एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु रेडियस अफ द अब्जेक्टले पनि चेन्ज गर्न सक्छ। रेडियस अफ द अब्जेक्ट हाम्रो अर्थको जुपिटरको रेडियस हाम्रो अर्थको भन्दा ठुलो छ र हाम्रो अर्थको भन्दा जुपिटरको रेडियस ठुलो भएको हुनाले स्मल जी को भ्यालु चाहिँ इन्भर्सली घट्दै जान्छ र त्यो भएको हुनाले acceleration due to gravity of Jupiter is not as that of 320 times as the mass suggests. Rather, it will be lowered by its radius. Okay, भाइ बहिनीहरुलाई आजको कक्षामा मैले एक्सेलरेसन ड्यू टु ग्राभिटी को बारेमा केही छलफल गरे। यो कुन कुन कुराहरुमा भर पर्छ भन्ने कुरा पनि डिस्कस गरे। भाइ बहिनीहरुले यसको भ्यालु हाम्रो अर्थमा फरक हुन्छ कि हुँदैन होला, सर्टेन हाइटमा जाँदा यसको भ्यालु बढ्छ कि घट्छ होला, त्यसैगरी हामीले बोरो गरेर भित्र टनल बनाएर अर्थको भित्र छिर्दा अरु कुनै प्लानेटको भित्र छिर्दा जी को भ्यालु चेन्ज हुन्छ कि हुँदैन होला भन्ने कुराको बारेमा केही ब्रेन स्ट्रोम गरेर केही सोचेर बसेको हुनेछौ भन्दै आजको कक्षामा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।